वाटरफल झरना यानी कि आज देख्न जाँदैछौँ हामी। त्यो बाटो क्रस गरेर पनि त्यो डाँडा क्रस गरेर पनि हामीसँग अब हाइवे भेटिसक्यौँ। केही छैन, एकदम रमाइलो भइरहेछ। हो हामीलाई छोडेर आउँदाखेरि झन् रमाइलो होला नि त होइन होइन मकटको डाँडो जस्तै भाइ भाउ चाहिँ सब बुटल बस्नेहरूलाई थाहा छ है। ल हामी चाहिँ अब आइपुग्यौँ यहाँ। यो साथी म्यापमा होला सजिलो यस्तो हुन्छ सबै। पर्खिने बेला गइ जाऊ हामी। तपाईँ क्यामेराको निगरानीमा हुनुहुन्छ फेरि विचार गर्नुहोस् होइन। योदेखि उनीहरू कुन कुन बोर्डर पर्छ ठगाइ लाग्यो? छैन, अझै छैन। ओला नमस्कार सबैजनालाई। सदा चाहिँ आज पनि म तपाईँहरूको माझमा एउटा भिडियो लिएर आइरहेको छु। आज चाहिँ हामी यसो घुम्न जाऊँ भनेर साथीभाइहरूसँग यसो माथि झरनातिर होइन। यो स्पेनमा अब झरनाहरू देख्न पाउँदा त हामीलाई त्यत्तिकै खुसी भइहाल्छ होइन। आज चाहिँ हामी त्यो झरनामा जाँदैछौँ। साथीभाइहरू छौँ 5-7जना। अहिले चाहिँ हामी चाहिँ 2जना मात्रै छौँ। ऊ साथी र म यसो खानेपिने यताउता नास्ता लगेर जाँदाखेरि हाम्रो ढिलो भयो। साथीहरू चाहिँ अगाडि गएको छन्। अब साथीलाई पनि अब हामीले एकछिनमा भेट्छौँ। मलाई देख्न सक्नुहुन्छ तपाईँले साइडमा सुन्तला यो बाटो अनि यहाँ छ यो ओलिभ ओइलको बुटो होइन। यस्तो सब बाटो देख्न सक्नुहुन्छ होइन। अब हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। अब हाम्रो साथीहरू चाहिँ अब कतिखेर भेट्छौँ भन्ने कुरा हो। अहिले भेटेपछि म साथीहरूलाई पनि देखाउने नै छु। अन्त आज तपाईँहरूलाई यो म बाटोको दृश्य कस्तो छ र हाम्रो यो वाटरफल स्पेनको भ्यालेन्सिया तोसमा रहेको एउटा होइन वाटरफल झरना यानी कि आज देख्न जाँदैछौँ हामी साथीहरू सबै मिलेर। यसो जाउँ हेरौँ कस्तो रहेछ भनेर जाँदैछौँ। कस्तो छ तपाईँलाई पनि देखाउँछु, म पनि हेर्छु। सँगै हेर्नुपर्छ। भिडियो अन्तिमसम्म हेर्नु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला होइन। त्यही भन्दै म चाहिँ अब अगाडिको दृश्यहरू कस्तो छ के छ तपाईँको माझमा सबै देखाउँदै अगाडि बढ्नेछ है त। हामी चाहिँ जियो सबै साथीहरूतिर जाने अब डाँडाकाँडाको बाटो लाग्न लागिसकेको छौँ। अब तपाईँ देख्न सक्नुहुन्छ हामी चाहिँ यो बाटोबाट माथि जान्छौँ। यहाँनिर चाहिँ पुरै जङ्गली भाग जङ्गलको भागमा हामी चाहिँ अलिकति गाउँ एरियातिर घुम्न जाँदैछौँ। अनि तपाईँलाई म अगाडिको भाग पनि म देखाउँछु। त्यही हो अगाडि चाहिँ साथीहरू चाहिँ अगाडि छन् क्या। माथि मैले तपाईँलाई कता देखाएको थिएँ। अगाडि चाहिँ साथी सुमन नोचिल। अब कस्तो मान्नुहुन्छ यी बाटो यही योबाट डाँडा यो डाँडा काटेर पल्लो डाँडा माथि पुगेपछि हामी चाहिँ पुग्छौँ। हामीले साथीहरूलाई देखिसकेका छौँ। माथि हुनुहुन्छ त्यो पोलको साइडमा हल्का देखिनुहुन्छ होला। ऊ त्यहाँनिर देखिन्न राम्रोसँग। साथीहरू चाहिँ त्यहाँ हुनुहुन्छ। अब हामी चाहिँ त्यहाँ पुग्ने हो। ल हामी चाहिँ अब सँगै जान्छौँ। ओहो अहिले चाहिँ थकाइ लागिसक्यो। कसरी पुग्ने हो त माथि? त्यो डाँडा काटेर पल्लो डाँडा जानुपर्ने हो हामी चाहिँ होइन। अब आजको यात्रा चाहिँ एकदमै नयाँ ठाउँको हुनेछ। तपाईँ हेर्दै जानुहोस् कस्तो हुन्छ है त। उकालो चलिरहेको अवस्था छ। यहाँनिर चाहिँ के रहेछ होइन। हामी धेरै माथि आइसकेका छौँ। अझै पनि साथीहरू भेटिसकेको छैनन्। भेट्नको लागि हामी चाहिँ अलिकति अलि स्पिड नै हिँड्न त तर पनि भेट्न सकिरहेको छैन। सायद भेट्न मलाई एकछिनपछि हामी दुईवटा धेरै थकाइसक्यौँ। थकाइ लाग्यो? छैन, अझै छैन। ल ठिक छ भनेपछि स्टामिना रहेछ भन्ने कुरा बुझ्नुपर्छ। सिधै ठाडै उकालो छ। सिधै हिँड्ने हो। अनि साइडमा यस्तो डाँडा सल्लाहको रुख धुपी भन्छ होइन यसलाई। धुपी हाम्रोतिर चाहिँ सल्लाह भन्छ होइन। अब यस्तो छ पल्लो डाँडा ओल्लो डाँडा। ए उता छ गाउँ तपाईँहरू देख्न सक्नुहुन्छ। भ्यू चाहिँ राम्रो देखिरहेको नि। अनि डाँडा गाउँ हो यता भ्यालेन्सिया भन्ने यतातिर साइडमा पर्छ। यो अल्बेरिक भन्ने यतातिर पर्छ। तोस भन्ने यो गाउँ भइसक्यो। यताको यो गाउँ तोस हो। यतातिर तोस
अब यहाँ चाहिँ के रहेछ यो फेरि यार बन्न लाग्यो त्यो सिमेन्टेड हाउस होइन र खै त हुनुपर्छ त्यो हामी आउनु त्यही घर र तल छ नि त हामी आउनु त चियान चियान त त्यहाँ तल हो क्या यो होइन र चियान कहाँ यो यो हो र यही होला यही त हो त यहाँ चियानको माथिको अँ यही चियानमा आएको जस्तो आयो हामी चाँडो आउँदो रहेछ नि त अनि यार अनि यतादेखि आएकै छिटो आउँदो रहेछ बेकार उफ, यस्तो छ गाई चाहिँ यस्तो छ गाह्रो छ जिन्दगी धेरै गाह्रो भयो बाटो कतै कच्ची कतै पक्की अनि त्यही बाटैबाट जाने हो अघि तलबाट देखाउने बेला कस्तो देखाएको थियो अहिले एउटा डाँडा हामीले क्रस गरिसक्यौँ अब अर्को डाँडा अब कर्दैछ यो डाँडा लगभग सकियो अब यहाँ चाहिँ समथर छ अनि यहाँदेखि फेरि अर्को डाँडा सुरु हुन्छ यो कटेर पनि फेरि अर्को डाँडा काट्नुपर्छ तल गएर फेरि गाह्रो छ अब पसिना भइसक्यौँ हौ हामी त टी-सर्ट लगाएर हिँड्यो कि हामी पसिना आयो गाइस गाह्रो छ त्यहाँ हाइवे चाहिँ त्यहाँ छ बाटो बारे उकालो उकालो आइयो गाइस यहाँनिर हेर्दा धनिया जस्तो त घुम्दै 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 यहाँ आइपुगेको छ यस्तो छ दादा बुझिन मैले तिम्रो ढुङ्गाहरू हेर्नु डाँडा गाडामा बस्नु घुम्नुको रमाइलो मजा नै बेग्लै छ अनि नेपालको झल्को आउँछ माया लाग्छ नेपालको अब कता आइपुग्यौँ यार हामी नयाँ मान्छे भएर हाम्रो छाडेर हिँड्दिने यार साथीभाइले यार हामीलाई नपताएको हामी पनि अब बिस्तारै हिँड्छौँ अब हामी कुद्दैनौँ अब सक्दैनौँ हामी पक्कै पनि भिडियो हेर्नुहुन्छ होला तपाईँहरूले धेरै अन्याय गर्नुभएको छ आज तपाईँहरूले हामीलाई छाडेर हिँडेर ठिक छ हामी थाकिसक्यौँ त्यहाँ बाटो देखिन्छ त्यही बाटो होला हामी जाने होइन त्यही बाटो अब डाउन जानु पर्छ क्या के होला जति चढिसक्यो अब डाउन डाउन स्टेप आम्मा यो हेर्दा त यहीँ हार खाएर फर्किन्छ त त यार ठिक छ केही छैन हामी हिम्मत हार्दैनौँ गाइस हामी द्रुत गतिमा जान्छौँ अब यहाँबाट लब पहाड सकिँदैछ डाँडा क्रस भयो एउटा अब बस्ने ठाउँ पनि भएन क्या अहिले त एकछिन रेस्ट गरेको थियौँ यहाँनिर अब हामी चाहिँ द्रुत गतिमा लाग्छौँ अनि जानुपर्ने धेरै माथि छ बाटै बाटो त्यो जुन सेतो बाटो देखिरहेको छ त्योभन्दा धेरै माथि जानुपर्ने छ हामी चाहिँ अब हल्का रेस्ट गऱ्यौँ अहिले केटाहरूलाई त अब भेट्न सकिन्न होला सायद अब हाम्रो भेट उमै हुन्छ होला के भन्छ त्यो अब त्यो वाटरफल हाम्रो झरना भएको ठाउँमा अनि वाटरफल छ त यहीँ नजिकै यहाँनिर चाहिँ पोखरी रहेछ यहाँ लभको साइन छ त यहाँ आमा म देखाउँछु है लभको साइन भएको कि होइन पानको पात के गरेको दिसोए भनेर बाटो देखाएको छ यस्तो दामी होइन हरेक छ यस्तो ठाउँमा यस्तो यस्तो चिजहरू देख्न पाउनु नि भाग्यको कुरो हो हामीलाई होइन हामी चाहिँ अब द्रुत गतिमा अब त्यो जुन बाटो देखिराखेको छ तपाईँले देखिरहनु भएको त्यो बाटो क्रस गरेर पनि त्यो डाँडा क्रस गरेर पनि पल्लोपट्टि जानुपर्ने हुन्छ हामीले अगाडि कति डाँडा पार गरिसक्यौँ तपाईँलाई थाहा छ अगाडि हेरिराख्नु भयो होला होइन भिडियो स्किप नगरेर हेर्नु होला हामी तपाईँलाई पुरै देखाउने छौँ के छ यहाँको गतिविधि कस्तो छ सबै कुराहरू देखाउने नै छौँ कुन ठाउँ हो भनेर तपाईँहरू अलिकति सोचिराख्नु भएको छ भने यो चाहिँ भ्यालेन्सिया टोसदेखि माथिको डाँडा हो यो चाहिँ यो डाँडादेखि पल्लोपट्टि गइसकेपछि त्यहाँ चाहिँ अलिकति रमणीय ठाउँहरू छ भन्ने कुरा आइरहेको छ त्यो भएर चाहिँ हामी यसो हेर्न जाउँ भनेर हिँडेको हो
त्यहाँ चाहिँ यसो झर्ना यता छ भन्ने कुरा आएको छ। अब छैन, अब त्यो उहाँ गइसकेपछि थाहा हुन्छ तपाईँलाई कस्तो छ, म देखाउने नै छु भन्दै अब म चाहिँ अब भिडियो नगरेर एकछिन दुगुर्नु पर्ने हुन्छ। अब अगाडि केटाहरूलाई अब पर्खिराखि हालन्, अलिक छिटो हिँड्नु पर्ने हुन्छ। हामी धेरै हिँड्नुपर्ने छ, थोरै हिँड्ने भएर म मजाले भिडियो बनाउँदै हिँड्थेँ होला भन्दै अब म चाहिँ एकछिन भिडियो स्टप गरेर अगाडि गएपछि म फेरि कन्टिन्यू गर्ने नै छु। हामी चाहिँ अहिले सम्म बाटोमा आइपुगेका छौँ। अब बाटो डाँडा क्रस भइसक्यो हाम्रो चाहिँ, लगभग 2-3 डाँडा क्रस गऱ्यौँ। अब चाहिँ हाम्रो सम्म बाटो आयो। तलतिर त अब उतातिर त अब कस्तो छ, अब यस्तै छ। यहाँनिर पनि पानी कलेक्सन रहेछ, के को लागि रहेछ हेर, गाह्रो, साह्रै गाह्रो हो, धेरै गाह्रो। हामी चाहिँ अब हाइवे भेटिसक्यौँ। यहाँदेखि उतादेखि आउने बाटो हाम्रो हाइवे भेटाइसकेका छौँ। अब यहाँदेखि अगाडि चाहिँ एउटा ड्याम छ अरे भन्ने कुरा आयो। अगाडि जाने साथीहरूले यसो अपडेट गरिरहेका छन्। हामी चाहिँ अब ड्यामको नजिकै छौँ। ड्यामको नजिकबाट अलिकति साइडमा गएपछि कतातिर अब झर्ना पुग्छ भन्ने कुरा आएको छ। हेर्दै जाउँ अब कतातिर पुगिन्छ, के गरिन्छ होइन। अहिले चाहिँ यहाँनिर आएर चाहिँ अब अलिकति अन्ध जस्तो भयो होइन, अलि थाहा नपाएको ठाउँ होइन। अब साथीहरू थाहा पाएको साथीहरूले छाडेर हिँडिहाले, त्यही त अलिक गाह्रो। अब अहिले तिनीहरूसँग अहिले हुन्छ अहिले मुलाकात राम्रोसँग होइन होइन, अब किन छाडेर जानु होइन, त्यस्तो गर्न भएन। हामी गरिब दुःखी मान्छेलाई हेप्न पाइन्छ यहाँ चाहिँ होइन। अब हाम्रो यहाँ बोर्डमा चाहिँ के रहेछ, के हो, यहाँनिर त अब के 2 किलोमिटर भन्यो, कहाँ जाने 2 किलोमिटर हो, तोस प्रेसा तोस, यो पनि तोसै पर्छ भने 16 अथोराइज जातोस। ल ठिक छ, हामी जे होस् यस्तो यस्तो बोर्ड देख्यो भने चाहिँ अब हामी नजिकै छौँ भन्ने सोच्नु पऱ्यो होइन। प्रेसा दे तोस, तोसै पर्दो रहेछ है। ल ठिक छ, यो तोस नै, ठाउँको नामै तोस रहेछ। तल हाम्रो अघि आएको गाउँभन्दा गाउँबाट चाहिँ यो तोस नामै रहेछ यो पनि भन्ने बुझ्नु पऱ्यो। यहाँ एकबार तोस लेखेको तोसै रहेछ यो पनि, ठुलो रहेछ नि तोस पनि होइन। ल हामी यो डाँडा काँडा सब काटेर है, यो सब पार गरेर हामी आएको हो। हेरौँ अगाडि कस्तो छ के छ। अब म कन्टिन्यू दिइरहेको छु। यस्तो मिहिनेतका साथ मैले भिडियो बनाएको छु। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै अब अगाडि कस्तो छ के छ म तपाईँलाई देखाउने नै छु। यो होला हेलिकप्टर अडिने ठाउँ हो यो, याद छ होइन। त्यही हेलिकप्टर अडिनेको म लोकेसन पठाइदिन्छु भन्छ बड्डाहरूले। नै बड्डाहरू त्यो माथि छन् कि उता लेफ्ट साइड छ नि यहाँदेखि यहाँनिर चाहिँ अब साथी हेलिकप्टर नोटिस बोर्डमा पछाडि के अरे वाटरफल देखाइहाल्छ। ल ठिक छ, यता पनि बाटो छ, यता पनि बाटो छ। अब कहाँनिर हामी चाहिँ यहाँ म्याप हेर्छौँ, सायद ड्याम त्यहाँ लेखा छ र, सायद यहाँ म्यापमा होला। सजिलो यस्तो हुन्छ, सबै म्यापमा देखाइदियो हुन्छ कहाँ जाने के गर्ने। साथी हेर्दैछ भनेपछि अब यता हो कि यता हो भन्ने कुरा अब पत्ता लाग्छ। अब बाटो यो साइड रहेछ, त्यहाँ म्याप हेरिसक्यौँ अनि हामी चाहिँ जाँदैछौँ। यो दृश्य यस्तो छ, यता चाहिँ हामीले हाइवे भेटिसक्यौँ। यहाँ यहाँबाट अब तल अब ड्यामको बाटो हो यो। ड्याम क्रस गरेपछि बल्ल आउने हो झरना। ड्यामदेखि अब मेबी यता पर्छ कि राइट लेफ्ट मलाई थाहा छैन। ठिक छ, हामी चाहिँ गइरहेछौँ। यस्तो छ बाटो, अब यहाँको डाँडा काँडा अनि बाटो यस्तो छ। हामी दुईजना चाहिँ रन्किरहेका छौँ। अगाडि फोन गरेको लोकेसन पठाइदिएछन्,
हामी चाहिँ लोकेसन हेर्दै जाँदैछौँ अहिले चाहिँ जियो अब छिटै पुग्छौँ 18 मिनट अगाडि छन् केटाहरू चाहिँ भेट्छौँ हामीले आसम छ अझै रन्किरहेका छन् उता यस्तो छ पहाडहरू पुरै फोडेर बाटोहरू बनाएको रहेछ अनि हिँडिरहेका छौँ हामी चाहिँ हिँड्न छाड्दैनौँ द्रुत गतिमा हाम्रो यात्रा जारी छ अब हाम्रो केटाहरू चाहिँ 20 मिनट अगाडि छन् हामीभन्दा उनीहरूलाई अब हामीले सायद अब भेट्छौँ पनि होला अब गइरहेका छौँ हेरौँ कता पुगिन्छ यो चाहिँ हो तपाईँको हेलिकप्टर पस्ने ठाउँ हेलिप्याड होइन अब यहाँदेखि हल्का त्यहाँ देखिरहेको छ ड्यामहरू अहिले देख्न सक्नुहुन्छ तपाईँहरूले होइन ड्याम त्यहाँनिर छ भनेपछि अब हामी खास हिँडेको चाहिँ झरना हेर्नलाई हो अब झरना भेटिन्छ कि भेटिन्न भन्ने कुरा हो त्यो पनि अब हामी खोज्ने गरे नै छौँ भन्दै अब कता छ अब फेरि हामी अब यसो उ गर्छौँ गाडीहरू अब बल्ल चहल पहल गाडीहरू देखिँदैछ यहाँनिर अब हेरौँ ल हामी चाहिँ अब आइपुग्यौँ यहाँ यो तालसम्म होइन तलको बाटो रहेछ अनि हाम्रो चाहिँ यहाँ अब साथीहरू चाहिँ यहाँ अड्डा रहेछ कि दाम नराम्रो छाडेर आएका होइन अनि यहाँ चाहिँ बवाल सिन देखिँदो रहेछ अनि जे होस् फ्रेस हुने ठाउँ चाहिँ रहेछ जे होस् मस्त छाडिदिने यार हिँडिदिने यार पर्खिने बेला गइ जाऊ हामी तपाईँ क्यामेराको निगरानीमा हुनुहुन्छ फेरि विचार गर्नुहोस् होइन मैले तपाईँलाई कति गाली गरिरहेको छु यहाँ क्यामेरा अनि विचार गर्नु दाइ यहाँ छाडिदिएल्ने हिँडिदिएल्ने छाडेर हिँडिदिने टोली हामी चाहिँ यहाँ छौँ यो चाहिँ अब बवाल छ ठाउँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले आम्बो कडा छ होइन यस्तो छ यो चाहिँ मोस्ट डेन्जरस स्क्यामर इन स्पेन भनेर फोटो हाल्दै थियो जाने मेरो कसले एउटाको हाल्दैछु दाइ खोइ कसो म मेरो फोटो खिच्यो त मेरो यो चाहिँ बाटो हो तपाईँले फेरि के हो भन्नु होला यो बाटो हो पल्लो डाँडा पुग्ने यहाँ चाहिँ बवाल हो कि यो चाहिँ ठाउँ चाहिँ होइन यहाँ यस्तो स्वर्गै आए जस्तो महसुस हुने होइन रमाइलो छ जे होस् होइन केटाहरू यहाँ फोटो भिडियो टक्क हान्दैछन् होइन यो ठाउँ यहाँदेखि चाहिँ अब बाटो बन्द रहेछ यता जान नमिल्दो आए पनि उतादेखि आएर सट्टै तलको बाटो छ त्यो बाटो चाहिँ आउन मिल्दो रहेछ भन्ने कुरा बुझियो अनि त्यहाँदेखि चाहिँ सट्ट गएर यस्तोरी जाने बाटो छ पल्लो खै सायद योदेखि उनीहरू कुन बोर्डर पर्छ कुन ठाउँको बोर्डर पर्छ योदेखि उनीहरू यो आल्बासितको बोर्डर आल्बासित र भेलेन्सियाको बोर्डर ए आल्बासित त्यो याद र यताबाट माथि यतातिर आल्बासित यता तलतिर भेलेन्सिया ए ल ठिक छ यो चाहिँ बवाल ठाउँ छ होइन पुगियो फाइनल्ली हामी चाहिँ यहाँनिरसम्म त पुगियो बवाल छ ठाउँ नि यहाँ चाहिँ टक्क होइन यस्तो सर हामीले ठल्किरहेको छ आँखा हेर्न पनि राखेको रहेछ होइन होइन तर पनि ठाउँ चाहिँ बवाल छ यहाँ चाहिँ टक्क ल्याएर साथीहरू त्यहाँ हुनुहुन्छ हामी चाहिँ यता छौँ यो ठाउँमा टक्क बस्ने हेर्ने यही हो यहाँको माहौल होइन अरू केही पनि छैन यो रमणीय ठाउँदेखि चाहिँ हामी धेरै रमाइलो गऱ्यौँ होइन 2-4 भिडियो सिडियो बनायौँ अब टिकटक सिडियो बनाएको केटाहरूले होइन हामी चाहिँ अब फर्किँदैछौँ केटाहरू पुरा अगाडि रम्किरहेका छन् होइन अनि हामी चाहिँ अब फर्किँदैछौँ अगाडि अब गएर नास्ता जस्तो खान्छौँ हल्का झोलामा नास्ता जस्तो लिएर आएको थियौँ अब के गर्नु अलिक टाढा आइयो अब होइन गाह्रो छ त्यही त अनि अब अलिअलि नास्ता भइदेखि बोकेर आएको थियौँ र अब त्यसलाई अब टक्क खानपिन गर्छौँ
अनि त्यसपछि हामी चाहिँ फेरि अब त्यही यही हेर्न आएर चाहिँ फेरि उता बन्द रहेछ क्या उताको बाटो तपाईँलाई मैले बन्द देखाएँ नि अघि होइन त्यो बाटो चाहिँ त्यो वाटरफलमा जाने बाटो रहेछ त्यो चाहिँ आज बन्द रहेछ ब्याड लक हामीले त्यो हेर्न लेखा रहेछ हामी चाहिँ हेर्नु पाएनौँ त्यहाँनिर दुइटा टुरिस्टहरू पनि आएको थिए उनीहरू पनि त्यही हेर्नको लागि आएर चाहिँ तर आज बन्द भएर हामीलाई सोध्दै थिएँ अब हामी चाहिँ अब हेर्न पाइरहेका छैनौँ भनेपछि उनीहरूले पनि हेर्न पाएनन् त्यही हो अब चाहिँ हामी फर्किँदैछौँ केटाहरू झगडा गरिरहेको छन् त्यहाँ मोहन दाईको टिकटक बन्दैछ यहाँ होइन अनि हाम्रो केटाहरू हो सुड्डाहरू के हो पारा यार छाडेर हिँड्दिने यार अनि हाम्रो खुमदाई हाम्रो सोम अनि सुमन हाम्रो कमल दाई हामी चाहिँ अब फर्किँदैछौँ खुमदाई अरू केही भन्नु छ तपाईँलाई केही छैन एकदम रमाइलो भइरहेछ हो हामीलाई छोडेर आउँदाखेरि झन् रमाइलो होला नि त होइन त्यही त अनि जवान भाइहरूलाई छोड्नु पऱ्यो नि त ठिक छ यहाँ चाहिँ अब हेलिकप्टर बस्ने ठाउँ रहेछ यहाँ माथि चाहिँ अनि तर अलि छिटो आइयो नत्र त्यहाँनिर यो घाम त्यहाँनिर पुगेको भएछ फेरि यहाँनिर भिडियो बनाउँछ बबाल आउँछ फेरि माथि गाइस हामी अब फर्किँदाखेरि अब हामी चाहिँ कडा दृश्यहरू देखाउँदैछु म डाँडामा छु कि फुल डाँडा सबभन्दा टपमा छु अहिलेको होइन म तपाईँलाई देखाउँछु यो डाँडामा छौँ कि यहाँदेखि सब देखिन्छ क्या यहाँदेखि हामी सबभन्दा टपमा छौँ अहिले होइन हामी फर्किँदैछौँ तपाईँ देख्नु होला यो सबै यो भ्यालेन्सिया एरिया हो यो यहाँ यो डाँडादेखि देखिने सबै भ्यालेन्सिया हो यहाँ हेर्न सक्नुहुन्छ गाउँहरू कुनै यहाँदेखि त्यति अब क्यामेरा ठिक छैन होइन माफ गर्नु ल अब पनि कस्तो हुन्छ नि यो सबै यो भ्यालेन्सिया हो यो भ्यालेन्सिया अहिले यो एरिया चाहिँ टुरिस्ट एरिया हो होइन यो चाहिँ टुरिस्ट एरिया अघि हामी गएर आयौँ तपाईँले देख्नुभएकै छ होइन गजब छ ठाउँ जोस् त्यही भन्दै अब आजको भिडियो चाहिँ लगभग इन गर्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई किनकि होइन अब भिडियो पनि धेरै लामो बन्यो होला होइन त्यही भएर अब चाहिँ हामी यहीँनिरबाट हाम्रो एउटा भिडियो इन गर्छौँ सबैजनाले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै अब म चाहिँ यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु नमस्कार शुभ दिन शुभ रहोस् हजुरको सबै कामहरू बनोस् राम्रो होस् त्यही भन्दै म आजको भिडियोबाट चाहिँ बाई बाई गर्न चाहेँ बिदा हुन्छु भन्दा पनि एउटा दृश्य देखाउन चाहेँ साथीहरू यहाँ कुरेर बस्नुभएको थियो हामी चाहिँ पछाडि थियौँ अब हेर्नुहोस् यहाँको डाँडाबाट कस्तो देखिन्छ तपाईँ कति थोरै नजिक देखिन्छ तर यहाँदेखि कति जानु टाढा छ होइन त्यही हो गाइस अब आजको भ्लग यहीँ एडिट गर्नुपर्ने हुन्छ अब त्यही भन्दै अब आजको भ्लग चाहिँ अब म चाहिँ दृश्यदेखि चाहिँ फिचर हुन पाइन्छ कि युट्युबमा पाइन्छ चाहिँ अब नसिल होइन यो होइन के अरे यो भन्न म जस्ट अडियन्ससँग बोल्न चाहन्छु यो चाहिँ बुटोल बस्नेहरूलाई थाहा होला होइन नुवाकोटको डाँडो जस्तै भाइ भाउ चाहिँ सब बुटोल बस्नेहरूलाई थाहा छ है लुम्बिनी 5 ल यो चाहिँ गजब दृश्य देखिन्छ यहाँदेखि चाहिँ तर यहाँदेखि थोरै नजिक देखेला तर पनि यहाँदेखि हिँड्नु पर्ने धेरै छ जुन मन लाग्छ है के अरे नेपालमा P20 गाह्रो छ यार यहाँ यार अब के गर्नु आफ्नै खुट्टा भुइँमै पार्ने हो हिँड्ने हो एस यस्तै हो होइन केही छैन धेरै समय छैन अब होइन पाला आउँछ सबैको केही समयपछि हामी पनि त्यही गरौँला रमाइलो गरौँला भन्दै अहिलेको भिडियोदेखि चाहिँ म अब चाहिँ अब टोटल्ली बिदा हुन्छु सबैजनालाई बाई बाई भन्दै म यो भिडियोबाट चाहिँ छुटेँ हस् त नमस्कार शुभ रहोस् हजुरको दिन हाम्रो यो भ्यालेन्सिया कस्तो लाग्यो भनेर कमेन्टमा प्रतिक्रिया चाहिँ दिनु होला हाम्रो किन रोकियो केटा फेरि अब फेरि भिडियो ल भन्दै अब म चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहेँ हस् त नमस्कार